मेरो बालक जन्मेको 3 दिनपछि त्यसले पनि बालक जन्माए। त्यहाँ हामी मात्र थियौँ, त्यस घरमा हामी दुई बाहेक अरू कोही थिएन। राति यस आइमाईले आफ्नो छोरालाई थिचेर मारिछ। मध्यरातमा त्यो उठेर म हजुरकी दासी निदाएको बेला मेरो छेउबाट मेरो छोरो लगेर आफ्नो काखमा राखिछ र आफ्नो मरेको छोरोलाई चाहिँ मेरो काखमा राखिदिछ। भोलिपल्ट बिहानै छोरोलाई दुध खुवाउन उठ्दा त मैले मेरो छोरालाई मरेको भेटाएँ, तर मैले त्यसलाई बिहानको उज्यालोमा राम्ररी हेर्दा त त्यो मैले जन्माएको मेरो छोरो होइन रहेछ। त्यो अर्की आइमाईले भनी, होइन, जिउँदो चाहिँ मेरो छोरो हो, तर तेरो चाहिँ मरेको हो। तर पहिलीले जिद्दी गरेर भनी, होइन, मरेको चाहिँ तेरो हो, जिउँदो मेरो हो। यसरी तिनीहरू राजाको सामुन्ने बहस गर्न लागे। राजाले भने, यसले भन्छ जिउँदो छोरो मेरो हो, मरेको तेरो हो, अनि अर्कीले भन्छे, होइन, तेरो छोरो चाहिँ मरेको हो, जिउँदो चाहिँ मेरो हो। तब राजाले भने, मलाई एउटा तरबार ल्याइदेऊ। अनि तिनीहरूले राजाको निम्ति एउटा तरबार ल्याइदिए। तब तिनले यस्तो हुकुम दिए, त्यस जिउँदो बालकलाई 2 टुक्रा गरी काट र आधा एउटीलाई र आधा अर्कीलाई देऊ। तब आफ्नो छोरोको मायाले भरिएर त्यस जिउँदो बालककी आमाले राजालाई भनी, हे प्रभु, त्यो जिउँदो बालक त्यसलाई नै दिनुहोस्, त्यसलाई नमार्नुहोस्। तर अर्कीले भनी, न त मैले न त्यसले लैजान पाओस्, त्यसलाई 2 टुक्रा गरी काट्नुहोस्। तब राजाले आफ्नो न्यायको फैसला यसरी सुनाइदिए, त्यो जिउँदो बालक पहिलो आइमाईलाई दिइहाल, त्यसलाई नमार, त्यसकी आमा त्यही हो। तब राजाले दिएको फैसला सारा इजरायलले सुने। तब राजाप्रति भएको भावना उत्पन्न भयो, किनभने न्याय गरिदिनलाई तिनीसँग परमेश्वरबाटको बुद्धि रहेछ भनी तिनीहरूले देखे। सबैलाई थाहा थियो है यो कथा है। अनि कतिचोटि हामीले मुभी बच्चाहरूलाई सन्डे स्कुलमा कार्टुनहरू बनाएर देखेको, युट्युबमा तपाईँले हेर्नु भने कार्टुन बनाएर यो दिएको, अनि हामीले चाहिँ परमेश्वरबाट आएको बुद्धिले चाहिँ उसले न्याय गरेको कुरा हामी पाउँछौँ है। एकछिन यसलाई यत्तिकै राखिरहौँ, हामी अर्को पनि एउटा घटना हेरौँ है। यस्तै खालको अर्को पनि घटना छ है, उत्पत्ति 4 अध्यायमा हेर्नुहोस् त। आज अलि लामो छ है, अलिकति लामो खण्ड पढ्नुपर्ने भएको छ, अनि अलि धेरै म तपाईँहरूको लागि पढेर सुनाउँछु है। अलि लामो नै छ आज चाहिँ। उत्पत्ति 4 अध्यायको 1 देखि 8 है, यो पनि अलि लामो छ, म तपाईँहरूलाई पढेर सुनाइदिन्छु। म सँगसँगै तपाईँहरूले हेर्नु होला आफ्नो बाइबलमा है। आफ्नी पत्नीसित आदमको सहवास भयो र तिनी गर्भवती भएर कैनलाई जन्माइन् र भनिन्, परमप्रभुको सहायताले एक पुरुष जन्माए। फेरि तिनले कैनको भाइ हाबिललाई जन्माइन्। हाबिल भेडा गोठाला भए र कैन चाहिँ भूमिको खेती किसानी गर्ने भए। केही समय बितेपछि कैनले परमप्रभु कहाँ भूमिको उब्जनीबाट केही ल्याए। तर हाबिलले आफ्ना भेडाको बगालबाट पहिले बियाएको पाठाहरूका बोसे भाग ल्याए। परमप्रभुले हाबिल र तिनको भेटी ग्रहण गर्नुभयो, तर कैन र उनको भेटी ग्रहण गर्नु भएन। यसैले कैन ज्यादै रिसाए र उनको मुख अँध्यारो भयो। तब परमप्रभुले कैनलाई भन्नुभयो, त किन रिसाउँछस्? तेरो मुख किन अँध्यारो छ? यदि तैँले जे ठिक छ र त्यो गरिस् भने त ग्रहण योग्य हुँदैनस् र, तर यदि तैँले ठिक काम गरिनस् भने त पाप तेरो ढोकैमा ढुकी बस्छ। त्यसको इच्छा तँप्रति हुन्छ र तैँले त्यसलाई अधीन गर्नै पर्छ। कैनले आफ्नो भाइ हाबिललाई भने, आऊ हामी बाहिर खेतमा जाउँ। अनि जब तिनीहरू खेतमा थिए तब कैनले आफ्ना भाइ हाबिलमाथि आक्रमण गरेर तिनीलाई मारे। ल, अघि नै तपाईँहरूले लेख्नु भएको पापको 3वटा मैले भनेको थिएँ नि होइन, 3वटा 2वटा अथवा एउटा कतिवटा लेख्न भ्याउनु भयो। त्यहाँनिर लिस्टमा सोच्ने बित्तिकै डाहा अथवा ईर्ष्या कतिजनाले लेख्नुभयो? 3 जनाले लेख्नु भएको रहेछ है, डाहा अथवा ईर्ष्या है। रेस्पेक्टेबल सिन्स भन्दो रहेछ यसलाई चाहिँ। अनि कतिचोटि चाहिँ हामीलाई चाहिँ यो पाप हो जस्तो नै लाग्दैन रहेछ है। मलाई पनि त्यो चाहिँ पाप हो जस्तो चाहिँ मलाई पनि लाग्दैन थियो। त्यो चाहिँ हाम्रो नेचर हो, अनि मेरो नेचर हो भनेर त्यसलाई चाहिँ मैले मेरो जीवनबाट हटाउनु पर्छ भन्ने चाहिँ मलाई त्यो रियलाइजेसन नै थिएन। तर बाइबलमा त यति धेरै घटनाहरू रहेछ। मैले तपाईँहरूको अगाडि 2टा घटना राखेँ है। त्यसको मेन जड के हो भन्नुहोस् त? डाहा, ईर्ष्या है। ईर्ष्याको कारणले गर्दाखेरि त्यो कुरा भएको छ। अनि त्यो चाहिँ एउटा पाप रहेछ, हामीलाई नसुहाउने कुरा, हामीमा हुनलाई नसुहाउने कुरा रहेछ। तर हामीलाई कतिजनालाई यो कुरा रियलाइजेसन नभएको कारणले गर्दाखेरि त्यो कुराबाट हामी गेट रिड हुन, त्यो कुरादेखि डाहा हामीमा आउँछ। जब हामीमा ईर्ष्या आउँछ त्यस पछाडि त्यो कुराले हामी हामी कतिचोटि हुँदैन रहेछौँ है। हामीले बुझ्नुपर्ने, हामीले जान्नुपर्ने कुरा चाहिँ के हो त भन्दाखेरि डाहा अथवा ईर्ष्या पनि पाप नै रहेछ। तर तपाईँहरूले भन्नुहुन्छ होला, त्यसो भए डाहा पाप हो भने
परमेश्वरलाई किन डाही परमेश्वर भनेको त? परमेश्वरले पनि डाहा गर्नुहुन्छ भने कि परमेश्वर पवित्र हुनु न त भन्ने कुरा आउन सक्छ होला है। यसको लिटरल मिनिङ होइन, जुन शब्द भाषामा लेखियो त्यहाँनिर हेर्ने हो भने डाहा चाहिँ दुई प्रकारको हुँदो रहेछ है। एउटा चाहिँ प्रोटेक्टिभ खालको डाहा, जसरी एउटा श्रीमानले श्रीमतीलाई प्रोटेक्ट गर्ने हिसाबले डाहा गर्छ नि, परमेश्वरले पनि हामीलाई त्यस्तै नै गर्न खोज्नु भएको है। हामी चाहिँ न बाहिर कतै पनि नजाउँ, नभट्क्यौँ, अरू मूर्तिहरूको सामु नझुकौँ, परमेश्वर बाहेक अरू कसैलाई महिमा नगरौँ भनेर एउटा प्रोटेक्टिभ खालको उहाँको एउटा डाहा छ, जेलसी छ। त्यो चाहिँ ठिक खालको जेलसी हो भनेर भन्दो रहेछ है। कसैले कसैलाई प्रेम गर्छ भने त्यो प्रेमलाई प्रोटेक्ट गर्नको लागि, त्यो प्रेमलाई बचाउनको लागि चाहिँ गरिने डाहा, इङ्ग्लिसमा भन्ने भने चाहिँ जेलसी भन्दो रहेछ। त्यो जिल त्यो छ भने त्यो चाहिँ नराम्रो होइन भनेर भन्दो रहेछ कतिजनाले। तर हामीले आज हेर्न लागिरहेको चाहिँ त्यो ठिक खालको अथवा पोजिटिभ खालको डाहा चाहिँ होइन है। नेपालीमा ठ्याक्कै डिफाइन गरेर भनेको छैन, नेपालीमा इन्टरचेन्ज गर्न मिल्छ है। डाहा अथवा ईर्ष्या, आरिस, यो कुराहरूलाई चाहिँ नेपालीमा चाहिँ ठ्याक्क व्याख्या गरेको छैन। तर अङ्ग्रेजीमा हामीले हेर्ने हो भने चाहिँ जेलसी र एन्भी भनेको चाहिँ डिफ्रेन्ट कुरा रहेछ। अनि अघि नै हामीले हेरिरहेको थियो परमेश्वरले गर्नुहुने चाहिँ जेलसी, तर आज हामीले हेर्न लागिरहेको चाहिँ एन्भी है। तर त्यसलाई नेपालीमा भन्दाखेरि चाहिँ डाहा पनि भनिन्छ, ईर्ष्या पनि भनिन्छ। त्यहाँनिर दुईजनामा त्यो केटीहरूमा के थियो त्यहाँनिर? एन्भी होइन। अनि पछाडि मैले पनि पाइनँ उसले पनि नपाओस्। कैन र हाबिलकोमा हेर्नुहोस् त, त्यहाँनिर के छ? उसले रिस गर्यो, उसको मुखै अँध्यारो भयो भनेर भनेको छ। अनि आज हामी विश्वासीहरूमा पनि धेरैचोटि मण्डलीमा आउने समस्यामा सबैभन्दा ठुलो चाहिँ के हो? एन्भी हो रहेछ। हामीले गएको हप्ता के हेरिरहेका थियौँ तपाईँहरूलाई याद छ भने पवित्र आत्माको वरदानहरू चाहिँ हामीलाई दिइएको। जब पवित्र आत्मा हामीमा आउनुहुन्छ, हामीमा चाहिँ पवित्र आत्माको वरदानहरू परमेश्वरले दिनुहुने कुराहरू हामीले हेरिरहेका थियौँ। तर त्यो पवित्र आत्माको वरदानहरू एक अर्काको लागि चलाउनको लागि सबैभन्दा ठुलो बाधा के थियो? हामीले लास्ट टाइम हेरेको एक अर्कामा भएको झै झगडा थियो। कोरिन्थीको मण्डलीलाई एउटा नमुनाको रूपमा हामीले हेरिरहेका थियौँ। अनि कोरिन्थीको मण्डलीमा हामीले हेऱ्यौँ भने चाहिँ त्यहाँनिर के भनेको छ? तिनीहरूको बिचमा चाहिँ कलह छ। अनि गएको हप्ता हामीले कसरी चाहिँ कलहले चाहिँ हामीलाई चाहिँ ख्रिस्टको शरीर भएर ख्रिस्टको शरीरलाई संसारको मान्छेहरूको अगाडि देखाउन कसरी त्यसले बाधा पुर्याइरहेको छ भन्ने कुरा हेरिरहेका थियौँ भने कोरिन्थीको मण्डलीमा अर्को पनि एउटा कुरा थियो, त्यो चाहिँ थियो एक अर्काको बिचमा डाहा अथवा ईर्ष्या, अथवा इङ्ग्लिसमा भन्यो भने एन्भी। तपाईँहरूले पहिलो कोरिन्थी पल्टाउनुहोस् है। पहिलो कोरिन्थी 3 अध्यायको 3 पद। पहिलो कोरिन्थी 3 अध्यायको 3 पद। यो हामीले जुन पढिरहेका छौँ पहिलो कोरिन्थी 12 अध्यायमा पढेका थियौँ परमेश्वरको वरदानहरूको बारेमा। तर त्योभन्दा अगाडि इन्ट्रोडक्सनमा तिमीहरू अझै सांसारिक नै छौ, किनकि जब तिमीहरूका बिचमा डाह र कलह छ त के तिमीहरू सांसारिक चालमा चल्ने साधारण मानिस जस्तो भएनौ र भनेर यहाँ भनेको छ। हेर्नुहोस् त, त्यहाँनिर कोरिन्थीको मण्डलीको समस्याको जड के रहेछ? डाह र कलह। कलहको हामीले गएको हप्ता हेरेको थियौँ भने अब आज हामी डाहाको बारेमा हेर्छौँ है। केही समय अगाडि चाहिँ मलाई चाहिँ कस्तो लागेको थियो भने ट्रु फ्रेन्डसिप भनेको हुँदै हुँदैन। मलाई चाहिँ त्यस्तो लागेको थियो। ट्रु फ्रेन्डसिप हुनै सक्दैन, किनभने जति नजिकबाट मान्छेलाई चिनिन्छ, जति नजिकबाट चिनिन्छ त्यो मान्छे आफूभन्दा माथि जान थाल्यो कि डाहा हुन थाल्छ। मलाई चाहिँ त्यो समस्या होइन। अनि पछि म त त्यस्तो छु भने मसँग मिल्ने साथीलाई पनि त त्यही समस्या होला नि त। तर मैले रियलाइज चाहिँ गरेको थिइनँ, त्यो चाहिँ पाप हो भनेर चाहिँ रियलाइज गरेको थिइनँ है। म बच्चा हुँदाखेरि यो घटना एकदम याद छ है। यो कुरा सुन्नुभयो भने त्यो साथीहरूलाई पनि थाहा छ है, किनभने यसले एकदमै ठुलो एकदमै नराम्रो घटना घटेको थियो क्या यो कुराले गर्दाखेरि। हामी 3 जना साथीहरू बच्चा हुँदाखेरि, सायद त्यति बेला म 10 वर्ष त्यस्तै थिएँ होला है। अनि 3 जना साथीहरू थियो। अनि पछाडि हामी एउटै ठाउँमा बस्ने, एउटै टोलमा, अनि हामी सधैँ खेल्ने साथीहरू। अनि एक दिन एउटा साथीले के भन्यो भने मैले चाहिँ त्यो भाइलाई चाहिँ ट्युसन पढाउनु लगाएको भनेर भन्यो कि। अनि त्यत्तिकै के भयो हामी 2 जना अर्को साथीलाई र मलाई त्यत्तिकै रिस उठ्यो क्या। अनि मैले गुलेलीले हानिदिएको त्यसलाई, गुलेलीले हानिदिएँ। अनि गुलेलीले हानेपछि त्यो साथी रुयो। अनि त्यो साथी रुए पछाडि त्यसको मम्मी चाहिँ झगडा गर्न आयो कि। अनि त्यो साथीको मम्मीले चाहिँ हामीलाई पिट्नु भयो। त्यो देखेर अनि अर्को साथी मसँगै बसेर पिटाइ खाने साथीको मम्मीले गएर उसको घरमा गएर मम्मीलाई नै पिटेको क्या।
यस्तो ठुलो घटना लिएको क्या त्यसले, दिदीहरूको पिटापिट परेको। मैले किन गुलेलीले हाने भन्नु त? किनकि त्यो मेरो नेचुरल इन्स्टिङ ममा भएको डाहा थियो रहेछ क्या। मैले सहनै सकिनँ उसले गरेको। अब मैले सहन नसकेर के गरौँ भनेर फिजिकल्ली मैले गुलेलीले हान्थेँ क्या उसलाई। गुलेलीले हान्यो, ढुङ्गा राखेर हान्थेँ मैले। त्यो ममा भएको डाहा। अनि आज हामीमा पनि त्यो डाहा छ। हाम्रो नजिकको साथी हामीभन्दा माथि गयो अथवा केही असल गर्यो भने हामीमा के हुन्छ? डाहा आउँदो रहेछ। अनि त्यस्तो खालको डाहा चाहिँ कोरिन्थीको मण्डलीमा भएको कारणले गर्दाखेरि चाहिँ मण्डली ख्रीष्टको शरीर हो भनेर पावलले भनिरहेको छ। तर त्यसलाई इफेक्टिभ हुन नदिनको लागि चाहिँ मण्डलीको मानिसहरूमा चाहिँ डाहा छिरेको थियो। अनि त्यही कुरा हेरेर पावलले भनिरहेको हामी पाउँछौँ है। डाहा दुई प्रकारको है, एन्भी अथवा ईर्ष्या दुई प्रकारको हुन्छ। एउटा, उसँग जे छ त्यो मसँग पनि होस्। उसँग यस्तो गाडी छ, मसँग पनि भएको भए होइन। उसको यस्तो बडी छ, वाह, दाइको यस्तो बडी, मेरो चाहिँ पेट होइन। त्यो डाहा। अनि अब कसरी हुने त त्यस्तो अब भनेर पुरै भिडियो हेरेको छ होइन। जति बेला पनि अकुपाइड के। अनि त्यो साथीको यस्तो काम, अब मैले कसरी पाउने त? अब कहाँ खोज्ने त? सिक इन्डिड होइन। एउटा चाहिँ त्यस्तो खालको डाहा है। तपाईँहरूले उपदेशकमा हेर्नुभयो भने त्यहाँनिर भनेको छ, मैले मानिसहरूले गरेको प्रगति हेरेँ, त्यो त आफ्नै साथीले गरेको प्रगतिलाई हेरेर ईर्ष्या गरेको कारणले गर्दाखेरिमा चाहिँ मान्छे प्रगति गर्दो रहेछ भनेर उपदेशकमा तपाईँहरूले पाउनुहुन्छ। त्यो पनि व्यर्थ हो भनेर भनेको छ। एउटा चाहिँ त्यस्तो खालको कसैसँग केही छ भने त्यो कुरा देखेर त्यो कुरा मसँग पनि भए हुन्थ्यो भन्ने एउटा ईर्ष्या भने, अर्को खालको बाइबलमा हामी पाउने ईर्ष्या, पाप, अर्को खालको ईर्ष्या चाहिँ कस्तो हुँदो रहेछ भने उसँग जे छ त्यो उसँग नभए हुन्थ्यो। आफूलाई प्रोग्रेसिभ बनाउने होइन, उसँग भएको कुरा चाहिँ हराएर जाओस्, उसँग जे छ त्यो चाहिँ नहोस्। त्यो दुईजनामा हेर्नुहोस् त, उसको बच्चा मर्यो, त्यो एउटा आइमाईको बच्चा मर्यो। अब उसले के सोच्यो? अब त्यसको पनि बच्चा नरहोस् होइन। कैन र हाबिलकोमा हेर्नुहोस् त, उसले त पाएन, अब हाबिलले पाएको आशिष पनि अब नरहोस् भनेर के गरिदियो? मारि नै दियो। अनि आज हामीले हेर्न लागिरहेको डाहा, हेर्न लागिरहेको ईर्ष्या चाहिँ त्यस्तो खालको, उसँग जे छ त्यो चाहिँ उसँग नहोस्। किन समस्या हो त भन्नुहोस् त? यो आज मण्डलीमा एकले अर्कालाई हामी प्रेम गरेर बस्नुपर्ने, एउटा युनिटीमा रहनुपर्ने, जसलाई प्रेम गर्नुपर्ने उसको नराम्रो चिताउँछौ भने त्यो खराब हो कि होइन त? हो नि है, एकदमै खराब हो डाहा, एकदमै। यो रोमन क्याथोलिक पहिला एउटा पोपले चाहिँ 7 डेडली सिन्स, 7 एकदमै खतरनाक पापहरू भनेर चाहिँ लिस्ट निकालेको होइन। अनि त्यसमा चाहिँ एन्भी पनि छ। 7 लिस्ट बाइबलबाट पुरै हेरेर उसले एउटा समराइज गर्दाखेरि चाहिँ 7 पापमा चाहिँ एन्भी। हामीलाई लाग्दैन तर एकदमै रेस्पेक्टेबल सिन जस्तो लाग्छ, तर यो चाहिँ एकदमै ठुलो पाप रहेछ। अनि यसले चाहिँ हाम्रो जीवनमा ठुलो असर पार्दो रहेछ है हामीले हेऱ्यौँ भने। कसरी त यसले हानि गर्छ त? किन चाहिँ नि डाहा चाहिँ हाम्रो बिचमा हुनु हुँदैन त? डाहाले चाहिँ कसरी असर पारिरहेको छ त? डाहाले चाहिँ हाम्रो वरिपरि भएकाहरूलाई चाहिँ हानि गर्दो रहेछ। यदि मैले डाहा गर्छु, यदि मैले तपाईँहरूको डाहा गर्छु भने त्यसले चाहिँ तपाईँहरूको हानि गर्दो रहेछ। हितोपदेश 27 अध्याय है, हितोपदेश 27 अध्याय पल्टाउनुहोस् तपाईँहरूले। हितोपदेश 27 अध्यायको 4 पद। हितोपदेश 27 अध्यायको 4 पद। क्रोध निर्दयी हुन्छ र झोक चाहिँ अत्याधिक, तर डाहाको सामु को खडा हुन सक्छ? हेर्नुहोस् है, यहाँ भनेको क्रोध निर्दयी हुन्छ र झोक चाहिँ अत्याधिक, तर डाहाको सामु को खडा हुन सक्छ? क्रोध त देखिन्छ है, झोक पनि मान्छेको देखिन्छ, तर मान्छेको भित्र भएको डाहा देखिन सकिन्न। उसले भित्रभित्रै त्यो डाहाले एकदमै उम्लिरहेको हुन्छ। ग्रिक भाषामा यो जिल भन्दो रहेछ, जेलसी होइन, जिल, अथवा त्यसको खास ट्रान्सलेसन चाहिँ के रहेछ? उम्लिनु रहेछ। अनि जो भित्र डाहा हुन्छ, जसले अरूको प्रगति देखेर उसभित्र त्यो भावना आउँछ, त्यसले चाहिँ उसलाई भित्रभित्र उमाल्दो रहेछ, उमालेर बाफिने। डाहा चाहिँ त्यो रहेछ।
अनि यहाँ के भनेको छ, डाहाको सामु को खडा हुन सक्छ भनेर भनेको छ है। बाइबलमा तपाईँहरूले हेर्नु भने थुप्रै उदाहरणहरू पाउनु हुँदो रहेछ है। हामीले त्यसरी, मैले चाहिँ त्यसरी कहिले पनि हेरेको थिइनँ है। हाबिल, कैनको डाहाको सामु हाबिल टिक्न सक्यो त? सकेन नि। उसलाई थाहै थिएन उसको भाइले उसको भाइले उसलाई मार्न लाग्यो भने त उसलाई थाहै थिएन। अब हामी बाहिर जाउँ भनेर भन्यो, त्यतिकैमा के गरिदियो, ऊ निर्दोष थियो, उसलाई केही पनि थाहै थिएन, मारिदियो। कैनको डाहाको सामु हाबिल टिक्न सकेन। त्यसरी नै आज हाम्रो वरिपरि भएका मानिसहरूलाई चाहिँ हाम्रो डाहाले चाहिँ हानि गरिरहेको हुन्छ। हामीले केही समय अगाडि बाइबल स्टडीमा हामीले हेरिरहेका थियौँ योसेफको दाइहरूले किन बेचिदिएको भन्नुहोस् त? योसेफ एकदमै राम्रो, एकदमै सुन्दर, एकदमै बलियो, सबै कुरामा भएको भएर हो त? होइन। खालि डाहाको कारणले गर्दाखेरि उनीहरूले आफ्नो भाइलाई मार्ने योजना बनाएको। बुवाको सबैभन्दा प्यारो छोरो, अनि पछि त्यही छोरोले पछि के भन्छ, सपना देख्छ, तिमीहरू चाहिँ मलाई दण्डवत गर्नेछौ भनेर भन्छ। त्यो कुरा सहन नसकेर, त्यो कुराको डाहाले उनीहरूले के गरे, अब उनीहरू हामी पनि त्यस्तै हुन्छौँ होइन। उनीहरूले के भने, अब यसलाई मारिदिउँ, यसको सपना सकाइदिउँ। तर त्यहाँनिर परमेश्वरको हस्तक्षेप भएको कारणले गर्दाखेरि उनीहरूले मार्न त पाउँदैनन्, तर उसलाई के गरिदिन्छ, मिस्रीहरूको हातमा बेचेर पठाइदिन्छ। त्यो डाहाको कारणले गर्दाखेरि। डाहाको अगाडि को टिक्न सक्छ? कैनको डाहाको अगाडि हाबिल टिक्न सकेन। दाजुहरूको डाहाको अगाडि योसेफ टिक्न सकेन। बाइबलमा हेर्ने हो भने येशू ख्रीष्ट आफ्नै जातिहरूको डाहाको अगाडि उहाँ पनि टिक्न सक्नु भएन। यहुदीहरूको राजा भनेर आउनुभएको होइन। यहुदीहरूको राजा, उनीहरूले होसन्ना भन्दै खजुरको पात हल्लाएर राजा भनेर स्वागत गरेको। तर उनीहरूकै डाहामा टिक्न नसकेर उहाँलाई चाहिँ के गर्यो, एकदम निर्ममतासँग क्रुसमा टाँग्यो। डाहाको कारणले गर्दाखेरि, फरिसीहरूको, सदुकीहरूको डाहाको कारणले गर्दाखेरि। येशू ख्रीष्टले गर्नुभएको चमत्कारको कुराहरू मानिसहरूले देखेका थिएनन् र? देखेका थिए नि होइन। एकैचोटि 5,000लाई खुवाउने, 5,000ले त त्यो उनीहरूकै जीवनमा भएको कुरा देखेको। उहाँले निको त कतिजनालाई पार्नुभयो, चङ्गाइको कुराहरू कति भयो, भूतात्मा निकाल्ने कुराहरू कति मानिसहरूले देखेका थिए। उनीहरूले प्रत्यक्ष देखेका थिए, फरिसीहरूले पनि त्यो कुरा प्रत्यक्ष देखेका थिए। तर के भन्यो उनीहरूले लास्टमा गएर, यसले जे गरिरहेको छ त्यो त भूतहरूको मालिकलाई प्रयोग गरेर गरिरहेको छ। उनीहरूलाई थाहा थियो सत्यता, तर पनि उनीहरूको डाहा होइन। उनीहरूले फेरि येशू ख्रीष्टले गर्नुभएको कुरा हो, ठिक हो भने त फरिसीहरूले जुन आदर मानिसहरूबाट पाइरहेको थियो, जुन उनीहरूको लेभलको सम्मान थियो, त्यो नहोला भन्ने उनीहरूलाई डर भएर उनीहरूले के गरे, अब यसलाई चाहिँ मार्नुपर्छ भनेर नभएको कुराहरू राजा पिलातसको अगाडि लगेर उनीहरूले नभएका कुराहरू लगेर लगाए होइन। अनि पछि ख्रीष्टले म 3 दिनमा मन्दिर भत्काइदिन्छु अनि फेरि बनाइदिन्छु भन्दाखेरि अब योभन्दा ठुलो ब्लास्फेमी त केही पनि हुन सक्दैन भनेर उनीहरूले येशू ख्रीष्टलाई चाहिँ क्रुसमा टाँगे। डाहाको अगाडि टिक्न सकिन्न। अनि आज हामी डाहा गर्छौँ। हाम्रो साथी जसलाई हामीले प्रेम गर्नुपर्ने हो, त्यो साथीको प्रगति देखेर हामी डाहा गर्छौँ भने त्यसले चाहिँ हानि गरिरहेको हुन्छ। हामीलाई लाग्छ होला हामीले गरेको डाहाको कारणले गर्दाखेरि चाहिँ हाम्रो वरिपरि भएका साथीहरूलाई हानि गर्छ। तर डाहाले चाहिँ सबैभन्दा चाहिँ जसले डाहा गर्छ उसलाई बढी हानि गर्दो रहेछ। कसरी? 2टा चिल थियो अरे, साथी चिलहरू। अनि पछाडि अनि जब उनीहरू ठुलो हुँदै गयो अनि एउटा चिल चाहिँ एकदमै माथि उड्न सक्ने भयो अरे, अर्को चाहिँ अलिक उड्न नसक्ने भयो अरे होइन। अनि हेर्दा चाहिँ त्यो 2जना साथी भए पनि त्यो अर्को जुन चाहिँ उड्न सक्दैन थियो त्यो चिललाई चाहिँ बिस्तारै उसको हृदयमा चाहिँ के हुन थाल्यो, डाहा हुन थाल्यो अरे। अनि यस्तो हेर्ने रे, अनि ऊभन्दा कति माथि उडेको उसले देख्ने रे। अनि पछि उसलाई बिस्तारै बिस्तारै डाहा भयो। अनि डाहा भए पछाडि चाहिँ उसले के सोच्यो, अब यो चाहिँ उड्न नसक्ने भए पनि हुन्थ्यो भन्ने उसले सोच्यो अरे। अनि ठ्याक्क उसले सिकारीलाई देखेछ। अनि सिकारीलाई गएर भनेछ, ऊ त्यसलाई बाण हालेर मारिदिनु न भनेछ उसले। किन त भन्दा उसमा भएको डाहाको कारणले गर्दाखेरि ऊ त्यसरी उड्न सकेन। ऊ उड्न नसके पछाडि त्यो पनि नउडोस् उसको चाहना, त्यसलाई बाण हालेर मारिदिनु न भनेछ अरे। अनि सिकारीले हेरेछ एकदमै माथि उडेको देखेछ होइन। अनि उसले भनेछ, म बाण त हानिदिन्छु, तिमीले भनेको कुरा गरिदिन्छु, तर मेरो बाणमा त त्यो पछाडि त्यो तपाईँहरूलाई थाहा छ फ्लेचिङ भन्दो रहेछ। अनि त्यो बाणको पछाडि, डाँटको पछाडि
ठ्याक्क पुच्छरमा यस्तो यस्तो निस्केको हुन्छ नि, यस्तो यस्तो, त्यसले चाहिँ अझै टाढा जानलाई मद्दत गर्दो रहेछ। अनि एरोडाइनामिक्स जस त्यस्तो केमा हेल्प गर्दो रहेछ क्या त्यो पछाडि हालेको कुराहरूले, बाणको पछाडि। अनि उसले भनेछ मेरो मसँग लट्ठी मात्रै छ, मसँग ऊ मात्रै छ, तर मेरो यसमा पछाडि त त्यति माथि हान्नलाई त प्वाखहरू चाहिन्छ नि त भनेर उसले भनेछ अरे। ल त्यसपछि मेरै प्वाख निकालेर दिन्छु नि त, एउटा हालेर हान नि त भनेछ। एउटा निकालेर दिएछ, अनि हानेछ, पुगेन छ, यसले त पुगेन, अझै 2-3वटा प्वाख चाहिन्छ भनेछ, 2-3वटा अझै दिएछ, फेरि हानेछ, पुगेन छ। अनि उसले भनेछ मसँग भएको सबै प्वाख लिऊ अनि पछि हानेर मार भनेर उसले आफ्नो जिउमा भएको सबै प्वाख झिकेर सिकारीलाई दिएछ। अनि सिकारीले हालेर हानेछ, अझै लागेन छ। लास्टमा गएर उसले मार्न खोजेको थियो, उसँग एउटा पनि प्वाख बाँकी नभयो भएर के भयो, उड्न सकेन। चढा उड्न नसकेपछि के हुन्छ, बिस्तारै मर्छ। हाम्रो डाहाले चाहिँ हामीलाई नै हानि गर्छ, बुझ्नुभयो है त्यो चराको कथा। हाम्रो डाहाले चाहिँ हामीलाई नै हानि गरिरहेको हुन्छ। कसैलाई देखेर हामी एकदमै धेरै डाहा गर्छौँ भने त्यो कुराले हामी यति अकुपाइड हुन्छौँ, हाम्रो फोकस अरूतिर जाँदै जाँदैन। तपाईँहरूले याद गर्नुभएको होला, जब तपाईँहरूलाई डाहा हुन्छ त्यो कुरा, त्यो मान्छेलाई कसरी जितौँ भन्दा पनि त्यो मान्छेलाई कसरी खसालौँ भन्ने जब हामी सोच्छौँ, त्यो सोचाइ हामीमा आए पछाडि त्यो कुराले चाहिँ हामीलाई नै यति इफेक्ट गरिरहेको हुन्छ। हितोपदेशको पुस्तकमा तपाईँले हेर्नुभयो भने हितोपदेशको तपाईँहरूले 14 अध्यायको 30 पद तपाईँहरूले पल्टाउनुहोस्। हितोपदेशको 14 अध्यायको 30 पद है, त्यहाँ यसरी लेखिएको छ। हितोपदेश 14 अध्यायको 30 पदमा, शान्त हृदयले शरीरलाई जीवन दिन्छ तर डाहाले हड्डी मक्काउँछ भनेर यहाँ भनेको छ। हेर्नुहोस् त, शान्त हृदयले शरीरलाई जीवन दिन्छ तर डाहाले हड्डी मक्काउँछ भनेको छ। इङ्ग्लिसमा हेर्नुहुन्छ भने एनभी इज क्यान्सर टु बोन, हाम्रो हड्डीमा चाहिँ क्यान्सर भएको जस्तो हो अरे डाहा चाहिँ। डाहाले चाहिँ हाम्रो वरिपरि भएकाहरूको हानि गर्छ। त्योभन्दा बढी चाहिँ जसले डाहा गरिरहेको हुन्छ, जो भित्रभित्र उम्लिरहेको हुन्छ, उसलाई चाहिँ झन बढी त्यसले चाहिँ नि इफेक्ट गरिरहेको हुन्छ। अनि डाहालाई चाहिँ हामीले हाम्रो बीचबाट चाहिँ हटाउनुपर्छ। तपाईँहरूलाई थाहा छ है, मत्तीको पुस्तकमा मत्ती 5 अध्यायमा डाँडाको उपदेश दिने बेलामा येशू ख्रीष्टले के भन्नुभएको छ, यदि तिम्रो आँखाले तिमीलाई पाप गर्न लाउँछ भने त्यो आँखा निकालेर फालिदेऊ, तिम्रो हातले पाप गर्न लाउँछ भने हात काटिदेऊ, किनभने त्यसले तिमीलाई नर्कमा लानु भन्दा त्यस्तै केही छ है। त्यसको थिम चाहिँ के हो त भन्दाखेरि, जे कुरा ठिक छैन त्यसलाई तिमीहरूबाट हटाऊ, त्यो हो नि त होइन। कतिजनाले चाहिँ लिटरली गर्न सकिन्छ र भनेर भन्नुहुन्छ, तर होइन है। कतिवटा कुराहरू बाइबलमा हामीले हेर्छौँ भने कतिवटा येशू ख्रीष्टले भन्नुभएका कतिवटा कुराहरू चाहिँ इङ्ग्लिसमा चाहिँ हाइपरबोली भन्छ है, हाइपरबोली भन्छ। नेपालीमा चाहिँ अब त्यसको ठ्याक्कै शब्द छैन, एक्ज्याजरेट गरेर भन्ने के कुनै कुरा। तपाईँहरूलाई थाहा छ होला नि, पहिला मम्मीहरूले एकदमै रिसाउनु भयो भने तँलाई अहिले म यहीँ कुट्टी कुट्टी मारिदिन्छु होइन, अनि पछाडि अनि अब जस आज यस्तो काम गरेँ कि म त मर्नै लागेँ, मर्न त लाग्यो हुन नि त होइन, तर पनि एउटा एक्ज्याजरेट होइन, त्यो उयो देखाउनको लागि चाहिँ एक्ज्याजरेट गरेर भन्ने। अनि त्यति बेला पनि येशू ख्रीष्टले चाहिँ त्यसरी नै भन्नुभएको कुराहरू, तिम्रो दाहिने हातले दिएको देब्रे हातले थाहा नपाओस्, त्यस्तो हुनसक्छ त, हुन सक्दैन नि। तर एकदमै एक्ज्याजरेट, एकदमै फोकस गर्नुभएको हो क्या, यस्तो देऊ तिमीले दिँदाखेरि चाहिँ यस्तो होस् कि तिम्रो दाहिने हातले दिएको देब्रे हातले थाहा नपाओस् भनेको, त्यो चाहिँ अरू कसैले पनि थाहा नपाओस्। दाहिने हातले दिएको देब्रे हातले थाहा पाएन भने अरूले थाहा पाउँछ त, थाहा पाउन्न नि होइन। त्यसरी उहाँले एक्ज्याजरेट गरेर भन्नुभएको। धनी मान्छेलाई बरु उठलाई बरु सियोको नाथ्रीबाट छिर्न, सियोको पालबाट छिर्न सजिलो होला, धनीलाई स्वर्गको राज्यमा छिर्न असम्भव, त्यति नै गाह्रो छ। सियोको पालबाट उठ छिर्न सक्छ होला त होइन, एक्ज्याजरेट गरेर भन्नुभएको। अनि यहाँ पनि येशू ख्रीष्टले चाहिँ एक्ज्याजरेट गरेर भन्नुभएको, तिमीहरूको बिचमा पाप छ, तिमीमा कुनै कुराले तिमीलाई पाप गर्न लगाएको छ भने होसियार, त्यो चाहिँ शरीरको अङ्गै काटेर फालेको बराबर नै त्यसरी होसियार हुनु। अनि यदि हामीमा डाहा छ भने हामी पनि होसियार हुनु पर्यो। हामीलाई थाहा छ हामीमा डाहा छ, हामीले डाहा गरिरहेका छौँ भने हामी पनि होसियार हुनु पर्यो। एक्ज्याजरेट गरेर भन्नुभएको जस्तै, आँखै निकालेर फाल भनेको जस्तै होसियार हुनु पर्यो। परमेश्वरले पापलाई घृणा गर्नुहुन्छ।
परमेश्वरले पापलाई घृणा गर्नुहुन्छ अनि आज मण्डलीमा डाहा भयो भने त्यसले एकदमै हानि गर्छ, त्यसले सबैको हानि गर्छ। त्यो कुरालाई चाहिँ हाम्रो बिचबाट हामीले हटाउनु पर्ने। डाहाले चाहिँ तपाईँलाई मात्रै हानि गर्ने होइन, डाहाले त्यो मान्छेलाई मात्रै हानि गर्ने होइन। जब मान्छेले डाहा गर्न थाल्छ, डाहाले चाहिँ अरू बाटोहरू खोलिदिन्छ पाप गर्नको लागि। जो मान्छेले डाहा गर्छ, जहाँ डाहा सुरु हुन्छ, यदि त्यो कुरालाई कल्टिभेट गरिरह्यो भने, यदि त्यो कुरालाई त्यत्तिकै हुन दियो भने त्यसले चाहिँ अरू पापहरू निम्त्याउँदो रहेछ। बाइबलले हामीलाई भन्दछ। तपाईँहरूले पहिलो सामुएल पढ्नुहोस् है। डाहाले कसरी पापहरूतिर डोर्याउँछ त्यसको केही उदाहरणहरू हामी हेर्नेछौँ है। पहिलो सामुएल 18 अध्याय। छदेखि 11 है, 6 देखि 11 म तपाईँहरूलाई पढेर सुनाउँछु है। जब दाउदले पलिस्तीहरूलाई ध्वंस गरेर मानिसहरू फर्किरहेका थिए, तब स्त्रीहरू इजरायलका सबै सहरहरूबाट निस्के अनि तिनीहरू सितार र खैजडी बजाउँदै गाउँदै र नाच्दै साउल राजालाई भेट्न आए। स्त्रीहरू आनन्दित भएर यसो भनेर गाउँदथे, साउलले हजारौं हजारलाई ध्वंस गरे र दाउदले त लाखौं लाखलाई ध्वंस गरे। साउल साह्रै रिसाए र ती शब्दहरूले उनलाई चोट लाग्यो। उनले भने, दाउदको निम्ति तिनीहरूले लाखौं लाख ठहराए, तर मलाई चाहिँ हजारौं मात्र। अब तिनलाई राजा तुल्याउनु मात्र त बाँकी रह्यो। त्यस दिनदेखि उसो साउलले दाउदलाई डाहाको दृष्टिले हेर्न लागे। भोलिपल्ट परमेश्वर तर्फको एउटा हानिकारक आत्माले साउललाई पक्र्यो। उनी घरमै अगमबाडी बोलिरहेका थिए। दाउदले अघि चाहिँ साउलको निम्ति वीणा बजाउँदै थिए। साउलको हातमा आफ्नो भाला थियो। दाउदलाई भित्तैमा उनिदिन्छु मनमनै भन्दै त्यो हाने, तर दाउद दुईपल्टै तर्के। यहाँ हेर्नुहोस् है के भनेको छ त्यहाँनिर 9 पदमा। त्यस दिनदेखि उसो साउलले दाउदलाई डाहाको दृष्टिले हेर्न लागे। त्यहाँ मान्छेहरू, स्त्रीहरू बाहिर निस्केर खैजडी निकालेर युद्धमा विजय भएर आएको, अनि पछाडि त्यहाँनिर स्त्रीहरू खुसीले गाइरहेको थियो। साउलले हजारौं हजारलाई ध्वंस गरे भन्दाखेरि साउल खुसी भएको थियो होला। यदि त्यति मात्रै भनेको भए साउल कति खुसी हुन्थ्यो होला नि, होइन? हजारौं हजारलाई ध्वंस गरे, वाह भनेर उसले त एकदम मेरो प्रजाहरू भनेर एकदमै खुसी हुन्थ्यो होला। तर अर्को कुरा त्यहाँ थपियो, दाउदले लाखौं लाखलाई ध्वंस गरे भन्ने बित्तिकै उसलाई के भयो, त्यहाँनिर रिस उठ्यो। उसले हजारौं हजार ध्वंस गर्यो भन्ने कुराको उसलाई मतलब छैन, दाउदले लाख गर्यो भन्ने कुरा गर्ने भन्ने उसलाई रिस उठ्यो। त्यो कारणले उसलाई डाहा भएको कारणले गर्दाखेरि उसले अब त्यहाँ के गरेको छ हेर्नुहोस् त। उसँग भएको भालाले भित्तामा उन दिन्छु भनेर हालेको, तर दुईपल्ट नै दाउद बचे भनेर भनेको छ। अनि आज हामीमा भएको डाहालाई हामीले त्यो कुराले हामी अलार्म भएर हामी त्यो कुरालाई हाम्रो बीचबाट हामीबाट त्यो कुरालाई हामीले हटाएनौँ भने त्यसले चाहिँ अरू पापलाई चाहिँ ढोका खोलिदिँदो रहेछ। पछि पनि हामीले हेऱ्यौँ भने साउलले दाउदलाई मार्न खोजेको कुरा आइपाउँछ। किन त? दाउदुभन्दा बलियो भएको भएर हो त? होइन नि, होइन? ऊ त राजा, ऊभन्दा त माथि कोही हुनै सक्दैन थियो नि त। तर पनि किन त भन्दाखेरि डाहाको कारणले गर्दाखेरि। तपाईँले येशू ख्रीष्टलाई क्रुसमा टाँगेको बेलामा अन्तिम घटना तपाईँहरूले हेर्नुभयो भने, मत्तीको पुस्तकमा अथवा अरू सुसमाचारको पुस्तकहरूमा हेर्नुभयो भने त्यहाँ लास्टमा के पाउनुहुन्छ? येशू ख्रीष्टलाई क्रुसमा टाँगिरहेको बेलामा फरिसीहरू आएर के भन्छ? आफूलाई राजा भन्थिस्, अब खै त ओर्लेर देखा न त, होइन? त्यहाँ उनीहरूको रियाक्सन हेर्नुहोस्। उनीहरू त्यहाँनिर खुसी भएको, उनीहरू त्यहाँनिर ख्रीष्टलाई मक गरिरहेको छ। तैँले आफूलाई राजा भनेर भन्दिस्, ल अब ओर्लेर आइज त, तल आएर आफूलाई राजा हो भने भन्छस् भने ओर्लेर आइज अनि देखा भनेर उनीहरूले त्यहाँ भनेको छ। उनीहरूलाई चाहिँ एकदमै डाहा थियो नि त त्यहाँनिर, तर उनीहरूले जे गरे उनीहरू त्यसमा एकदमै रमाइरहेको छ। अनि त्यो सँगसँगै चोरले पनि के भन्छ, चोर पनि त्यहाँनिर हाँसेको कुरा आइपाउँछौँ। डाहाले चाहिँ अरू पापहरूलाई चाहिँ बाटो खोलिदिँदो रहेछ हाम्रो जीवनमा। त्यही भएर डाहा हामीमा छ भने हामी चाहिँ सचेत रहनु पर्यो। डाहाले भरिएको मानिसले खराब विचार राख्छ, खराब बोली बोल्छ, खराब व्यवहार देखाउँछ र खराबीमा रमाउँछ। खराब बोली बोल्छ। मण्डलीमा तपाईँहरूले हेर्नुभयो भने समस्या कुरा काट्ने, आफूभन्दा सानो आफूभन्दा उयसको त कहिले पनि कुरै काटिन्न के। तपाईँले एकचोटि याद गर्नुहोस्, होइन? तपाईँले कसैको कुरा काट्नुहुन्छ भने
तपाईँभन्दा कमजोर, तपाईँको बराबरीमा आउन नसक्ने मान्छेको तपाईँले अहिलेसम्म कहिले नै कुरा काट्नु भएको छैन। तपाईँको बराबरीमा आउने मान्छेको तपाईँले कुरा काट्नुहुन्छ। खराब विचार राख्दछ डाहाले, खराब बोली बोल्छ डाहाले, अनि खराबीमा रमाउँछ। त्यो भन्ने बित्तिकै कति पापहरू हुने भयो त्यहाँनिर। त्यस्तै कोरिन्थीको मण्डलीमा पनि त्यही डाहाको कारणले गर्दाखेरि उनीहरूमा चाहिँ पाप भएको। उनीहरूलाई वरदान दिइएको थियो, पवित्र आत्माले उनीहरूलाई वरदान दिनुभएको थियो, तर उनीहरू चाहिँ यसको भन्दा मेरो वरदान सानो, यसको भन्दा मेरो वरदान ठुलो, मैले चाहिँ यस्तो गर्ने त्यसले त्यस्तो गर्ने। अनि त्यहाँ उनीहरूको बिचमा डाहा थियो। अस्ति हामीले हेरिरहेको थियौँ, उनीहरूको बिचमा कलह थियो। कसैले चाहिँ म अपोलोसको भनिरहेको थियो, कसैले चाहिँ म पावलको भनिरहेको थियो। त्यो एउटा समस्या छँदै थियो, तर त्यहाँ उनीहरूको बिचमा डाहा थियो। यसले मात्रै अन्य भाषा बोल्ने, म पनि बोल्ने, यसलाई मात्रै आउँछ र। अनि उनीहरू त्यहाँनिर सङ्गतिमा यसरी बसेर एकदमै काम एउटा अर्डरमा हुनुपर्ने उनीहरूको त्यहाँनिर हो हल्ला मचिने कुराहरू किन त भन्दा डाहाले गरेर बोलिरहेको बेलामा कसैले अन्य भाषामा प्रार्थना गरिदिन्थ्यो, अर्कोले झन् ठुलो स्वर अन्य भाषामा प्रार्थना गरिदिन्थ्यो। किन त? डाहा भएको कारणले गर्दाखेरि। डाहाले चाहिँ हामीलाई, जसले डाहा गर्छ उसलाई हानि गर्छ, उसको वरिपरि भएकाहरूको हानि गर्छ। अनि डाहाले चाहिँ अरू पापहरूको लागि ढोका खोलिँदो रहेछ हाम्रो जीवनमा। त्यही कारणले चाहिँ हामी चाहिँ डाहादेखि ईर्ष्या हामीमा छ भने चाहिँ हामी चाहिँ सचेत रहनु पर्यो। याकुब 3 को 16 है, याकुब 3 अध्यायको 16 पदमा यसरी लेखिएको छ, किनकि जहाँ डाहा र स्वार्थपूर्ण अभिलाषा हुन्छ त्यहाँ भाँड भैलो र हर किसिमको भ्रष्ट काम हुन्छ भनेर भनेको छ। किनकि जहाँ डाहा र स्वार्थपूर्ण अभिलाषा हुन्छ त्यहाँ भाँड भैलो र हर किसिमको भ्रष्ट काम हुन्छ भनेर त्यहाँ भनेको छ। हेर्नुहोस् त। अब त्यस भए तिमीहरूमा डाहा छ, पावलले भनिरहेको छ है कोरिन्थीको मण्डलीलाई, तिमीहरूमा डाहा छ, तिमीहरूमा क्रोध छ एकअर्काप्रति, तिमीहरू रिस गर्छौ। अब त्यसको औषधि चाहिँ दाउदले माफ गर्नु होला, पावलले के दिएको छ? त्यही कुरा अस्ति हामीले हेरेका थियौँ है। पहिलो कोरिन्थी 12 अध्यायमा तपाईँले हेर्नुभयो भने त्यहाँनिर आएर चाहिँ अब पावलले भनेको छ, तिमीहरू एक अर्कामा डाहा गर्छौ, एकले अर्काको क्रोध गर्छौ, एकले अर्काको रिस गर्छौ। किन गर्छौ? तिमीहरूलाई त थाहा छैन र तिमीहरूले एउटै पवित्र आत्मामा बप्तिस्मा पाएका हो, तिमीहरूले एउटै मुक्ति पाएका छौ, तिमीहरू किन एकले अर्काको डाहा गर्छौ? तिमीहरू त क्रिस्टका शरीरहरू हौ, क्रिस्टका शरीर हौ, तिमीहरू क्रिस्टका शरीरका अङ्गहरू हौ भनेर त्यहाँनिर पावलले कोरिन्थीको मण्डलीलाई सम्झाइरहेको छ। पहिलो कोरिन्थी 12 अध्याय पल्टाउनुहोस् है तपाईँहरूले। अब त्यहाँनिर पावलले चाहिँ उनीहरूको बिचमा डाहा र कलह चाहिँ किन हुन नहुने भन्ने कुराहरू उसले भनिरहेको छ है। 12 अध्यायको तपाईँहरूलाई पढेर सुनाइदिन्छु 12 देखि 27 पद है। किनकि जस्तो शरीर, हामीले गएको हप्ता योभन्दा माथि मात्रै हेरेका थियौँ, तल आएको थिएनौँ है। सबैको हितको लागि नै पवित्र आत्माको काम प्रकट हुनलाई हरेकलाई दिइएको भन्ने हामीले हेरिरहेका थियौँ। अनि अब आज चाहिँ हामी 12 हेर्नेछौँ है। किनकि जस्तो शरीर एक छ र त्यसका धेरै अङ्गहरू हुन्छन् र शरीरका सम्पूर्ण अङ्गहरू धेरै भए तापनि शरीर चाहिँ एउटै हुन्छ, ख्रीष्ट पनि त्यस्तै हुनुहुन्छ। किनकि एउटै पवित्र आत्माद्वारा हामी सबैले एउटै शरीरमा बप्तिस्मा पाएका छौँ, यहुदी वा ग्रीक, कमारो वा फुक्का, हामी सबैलाई एउटै पवित्र आत्माबाट पिउन दिइयो। किनकि शरीर एउटै अङ्गबाट मात्र होइन तर धेरै अङ्गहरूबाट बनिएको हुन्छ। यदि खुट्टाले म हात होइन यसैले म शरीरको अङ्ग होइन भन्यो भने के त्यो शरीरको अङ्ग हुँदैन र? र कानले म आँखा होइन यसैले म शरीरको अङ्ग होइन भन्यो भने त्यो शरीरको अङ्ग हुँदैन र? यदि जम्मै शरीर आँखा हुँदो हो त सुन्ने कहाँबाट? यदि जम्मै शरीर कान हुँदो हो त सुन्ने कहाँबाट? तर परमेश्वरले आफ्नो इच्छा बमोजिम शरीरमा हरेक अङ्ग मिलाएर राखिदिनु भएको छ। यदि ती जम्मै एउटै अङ्ग हुन् त शरीर कहाँ हुने? तर अङ्गहरू धेरै छन् तापनि शरीर चाहिँ एउटै। आँखाले हातलाई मलाई तेरो दरकार छैन भन्न सक्दैन र शिरले पनि खुट्टालाई मलाई तिमीहरूको दरकार छैन भन्न सक्दैन। बरु शरीरका अझ दुर्बल देखिने अङ्गहरू नै नहुने हुन्छन्। शरीरका ती अङ्गहरू जुनहरूलाई हामी कम महत्त्वका ठान्छौँ तिनलाई हामी बढ्ता आदर दिन्छौँ। प्रत्यक्ष रूपले देखिन नसकिने अङ्गहरूलाई हामी बढी भद्रता साथ राख्छौँ।
प्रत्यक्ष देखाउने सकिने हाम्रा अङ्गहरूलाई त्यस्तो हिफाजत चाहिँदैन। तर परमेश्वरले हाम्रो शरीरलाई यसरी मिलाउनु भएको छ कि हीन अङ्गहरूलाई बढी आदर प्रदान गर्नुभएको छ, ताकि शरीरमा बेमेल नहोस् तर अङ्गहरू एउटाले अर्काको निम्ति समान वास्ता राखुन्। यदि एउटा अङ्गलाई कष्ट भयो भने सबै अङ्गहरूले सँगै कष्ट भोग्छन्, अथवा एउटा अङ्गको आदर भयो भने सबै अङ्गहरूले सँगै आनन्द मनाउँछन्। तिमीहरू ख्रीष्टका शरीर हौ र हरेक त्यसका अङ्गहरू हौ। कोरिन्थीको मण्डलीमा डाहा थियो। अब त्यसको प्रेस्क्रिप्सन के त? किन चाहिँ तिमीहरूमा डाहा हुनु हुँदैन भनेर पावलले भनेको छ? किनभने तिमीहरू सबै ख्रीष्टका शरीरका अङ्गहरू हौ। आँखाले हातलाई मलाई तेरो दरकार छैन भन्न सक्दैन र शिरले पनि खुट्टालाई मलाई तिमीहरूको दरकार छैन भन्न सक्दैन। हामीले एउटालाई अर्कालाई हामीले हेरिरहेका थियौँ। पवित्र आत्माको वरदान चाहिँ हामीलाई चाहिँ एउटाले अर्काको हितको लागि प्रयोग गर्नलाई चाहिँ पवित्र आत्माले हामीलाई दिनुभएको हो। अनि त्यो वरदानहरू प्रयोग गरेर चाहिँ संसारका मानिसहरूलाई ख्रीष्ट देखाउन सकौँ, ख्रीष्ट महिमित पार्न सकौँ भनेर हामीलाई दिनुभएको हो। तर यदि हाम्रो बिचमा डाहा भयो भने, जसलाई हामीले प्रेम गर्नुपर्ने त्यो नै भएन भने ख्रीष्ट कसरी झल्किनुहुन्छ? अनि डाहा चाहिँ हाम्रो बिचमा चाहिँ एकदमै ठुलो समस्या हो भन्ने कुरा हामीले जान्नुपर्छ। मण्डलीमा तपाईँले हेर्नुहोस्, डाहाले भरिएर मान्छेहरूले कतिजनाले त छुट्टै सङ्गति सुरु गर्छ डाहाले भरिएको कारणले गर्दाखेरि। कोही नयाँ प्रचारक आयो, डाहाले भरेर भुतुक्क वचनै नसुनिदिने, डाहाको कारणले गर्दाखेरि। आँखाले यहाँनिर भनेको छ नि होइन, आँखाले मलाई तेरो दरकार छैन, आँखाले हातलाई भन्न सक्दैन। आँखामा धुलो पर्दाखेरि हातले नै पानी छम्केर आँखाको धुलो निकाल्ने हो नि होइन। अनि हात आगोमा नपरोस्, झाडी काँडामा नपरोस् भनेर केले हेर्ने हो? आँखाले हेर्ने हो। हामी पनि त्यसरी नै मिलेर बसेका छौँ। मण्डली, हामी परिवार त्यस्तो खालको हौ। परमेश्वरले हामीलाई त्यसरी राख्नु भएको हो। एकले अर्कालाई प्रेम गर्नुपर्ने हो। तर जसलाई प्रेम गर्नुपर्ने उसको हामी खराबी चाहन्छौँ भने त्यो कुरा ठिक भयो त? हार्मोनाइज भयो त? भएन नि होइन। आज हाम्रो बिचमा डाहा नहुनुपर्ने, आज डाहा हामीमा छ भने हामी सचेत रहनुपर्ने। हामीलाई चाहिँ एउटा जीवित आशा दिइएको छ। हामीले अघि नै पनि गाइरहेका थियौँ होइन। एक दिन चाहिँ हामीलाई लिन आउनुहुन्छ प्रधानदूतको यो सँगै तुरैको चर्को आवाजसँगै एक दिन हामीलाई लिन आउनुहुन्छ। अनि यो आशा हामीमा छ, जीवित आशा हामीमा भएको कारणले गर्दाखेरि हाम्रो पोजिसन के हो त होइन? हामीले कस्तो खालको आत्मिक आशिषहरू पाएका छौँ? संसारको मान्छेले नपाएका कुराहरू हामीले पाएका छौँ। हामी सबैजना एकदमै डिफ्रेन्टली एबल्ड छौँ होइन। हामी सबैजना इक्वल छैनौँ होला, तर हामी सबैजना के छौँ? डिफ्रेन्टली एबल्ड छौँ। हामी इक्वालिटी भन्छौँ नि होइन। इक्वालिटी र इक्विटीमा फरक के छ त? फुल बगैँचामा तपाईँले फुल हेर्नुभयो भने एकदमै झ्याउरे खालको फुल चाहिँ बास्ना आइरहेको हुन्छ, एकदमै कलरफुल फुलको चाहिँ बास्ना हुँदैन। त्यहाँनिर हेर्नु उनीहरू इक्वल हो त? होइन। तर त्यहाँनिर इक्विटी हामी पाउँछौँ। जे होस्, एउटा छैन भने अर्को कुराले ब्यालेन्स गरेको हामी पाउँछौँ। मण्डलीमा पनि ख्रीष्टले हामीलाई त्यसरी नै राख्नु भएको छ। किन राख्नु भएको हो त भन्दाखेरि मानिसहरूलाई ख्रीष्ट चिनाउनको लागि। अनि त्यतिन्जेलसम्म यदि हामी बिचमा डाहा आउँछ, कसैलाई देखेर हामी डाहा गर्छौँ भने हामीले जान्नु पर्यो हामी चाहिँ हाम्रो जीवनको पर्पस के हो, हामी चाहिँ कहाँ छौँ, हाम्रो पोजिसन चाहिँ कहाँ छ भन्ने कुरा हामीले जान्नु पर्यो। एक दिन चाहिँ हामीलाई लिनलाई हाम्रो दुलहा आउनुहुन्छ भन्ने कुरा विश्वास गरेर हामी जिउँछौँ। त्यतिन्जेलसम्म चाहिँ मण्डलीलाई चाहिँ आज संसारको अगाडि चिनाउनु पर्छ भन्ने हामी विश्वास गर्छौँ भने हाम्रो बिचमा चाहिँ डाहा हुन नपर्ने हो। यदि हामी एज अ कलेक्टिभ एउटा मण्डली, एउटा परिवार भएर आज मानिसहरूलाई चिनाउँछौँ भने हामीले आफूलाई त हानि गर्दैनौँ नि होइन। हामीमा डाहा छ भने हामी चाहिँ सचेत रहनु पर्यो। तितस तपाईँहरूले पल्टाउनुहोस् 3 अध्याय। त्यहाँ यही जीवित आशाको बारेमा लेखिएको छ। म तपाईँहरूको लागि पढेर सुनाइदिन्छु है। तितस 3 अध्यायको 3 देखि 7 पद है।
किनभने हामी पनि एकपल्ट मूर्ख, अटेरी, बरालिएका, किसिम किसिमका काम वासना र सुख विलासमा फसेका, द्वेष र डाहामा दिन बिताउने मानिसबाट घृणित भएका र एउटाले अर्कालाई घृणा गर्ने थियौँ। हेर्नुहोस् है, जब हामीले ख्रिस्टलाई चिनेका थिएनौँ, जब हामीलाई सुसमाचार के हो भन्ने थाहा थिएन, जब हामी मण्डलीमा थिएनौँ, जब पवित्र आत्मा हामीमा हुनुहुन्थेन, जब पवित्र आत्माको वरदान हामीसँग थिएन, हामी एकपल्ट त्यसरी मूर्ख, अटेरी, बरालिएका, किसिम किसिमका काम वासना र सुख विलासमा फसेका, द्वेष र डाहामा दिन बिताउने मानिसबाट घृणित भएका, एउटाले अर्कालाई घृणा गर्ने थियौँ। तर जब परमेश्वर हाम्रा मुक्तिदाताको भलाइ र प्रेम प्रकट भयो, तब हामी आफैले धार्मिकतामा गरेको कामबाट होइन, तर उहाँको आफ्नै कृपा अनुसार पुनर्जीवनको स्नानद्वारा र पवित्र आत्माद्वारा भएको नवीकरणबाट उहाँले हामीलाई मुक्ति दिनुभयो, जो उहाँले हाम्रा मुक्तिदाता येशू ख्रिस्टद्वारा हामीमाथि प्रशस्त गरी खन्याउनु भयो, ताकि उहाँको अनुग्रहले धर्मी ठहरिएर हामी अनन्त जीवनको आशा राख्ने उत्तराधिकारी बन्न सकौँ। त्यहाँ हेर्नुहोस् त, पहिला हामीलाई शनिबार मम्मीले नुहाइदिनु हुन्थ्यो, अनि नुहाएर तेल लगाइदिनु हुन्थ्यो, अनि तेल लगाए पछाडि खेल्न जान्थ्यो, अनि खेलेर आउँदाखेरि तेलमा त झन् बालुवा टाँसिन्थ्यो, अनि घरमा आएर अनि धुलाइ नुहाउने बित्तिकै तेल लाएर चपक्क परेर गएको छ, घरमा आउँदा पुरै बालुवा टल्किरहेको हुन्थ्यो। अनि यस्तो धुलाइ भेट्ने कि यहाँनिर भनेको छ नि, तर उहाँको आफ्नै कृपा अनुसार पुनर्जीवनको स्नानद्वारा र पवित्र आत्माद्वारा भएको नवीकरणबाट उहाँले हामीलाई मुक्ति दिनुभयो। नुहाइसके पछाडि म जस्तो त्यो दिमाग नभएको त्यो बच्चा, मूर्ख बच्चा मात्रै गएर फेरि धुलोमा लडीबडी गर्छ। किन गर्थेँ त भन्दा ममा ज्ञान थिएन त्यति बेलामा, मलाई थाहा थिएन, मलाई त्यो धुलोमा लडीबडी गर्न मन लाग्थ्यो। साथीहरू सबै धुलोबडीमा लडीबडी गरेर हुन्थ्यो, म चाहिँ नुहाएको भनेर हात बाँधेर बसेँ नि मलाई मजा आउँदैन थियो। त्यही भएर म पनि उनीहरूसँग धुलोमा लडीबडी गर्थेँ, बेलुका पिटाइ चाहिँ स्योरै हुन्थ्यो। हामी पनि हाम्रो पोजिसन हामीले थाहा पाउनुपर्छ। हामीले मुक्ति पाएका छौँ, अब हामी चाहिँ नयाँ, हेर पुरानो बिति गएको छ, अब नयाँ आएको छ। यदि हामी नयाँ भएका छौँ भने यहाँ तितसको त्यहाँ 3 पदमा हेर्नुहोस् त, पहिला पो तिमीहरू त्यस्तो थियौ त, एउटाले अर्काको डाहा गर्ने, ईर्ष्या गर्ने पहिला थियो तिमीहरू, एउटाले अर्कालाई घृणा गर्ने पहिला थियो, तर अब होइन। किन भन्दा अब हामीमा ज्ञान आएको छ। के ज्ञान? हामीले चाहिँ नयाँ जीवन पाएका छौँ भन्ने ज्ञान हामीलाई छ। अनि आज हामीले हाम्रो पोजिसन कहाँ छ, हामी को हौँ भन्ने कुरा हामीले रियलाइज गर्नुपर्ने कुरा। हामी ख्रिस्टका शरीर हौँ, अनि ख्रिस्टको शरीर आज कलेक्टिभ हाम्रो एउटा जीवित आशा छ कि एक दिन चाहिँ हामीलाई हामीलाई परमेश्वरले, ख्रिस्टले हामीलाई दुलही, हामीलाई लिन आउनुहुन्छ भन्ने यो आशा हामीलाई छ। अब हामी अन्तिममा आएका छौँ है। अन्तिममा फिलिपीको पत्रबाट हामी एकछिन हेर्नेछौँ। अन्तिम कुरा चाहिँ फिलिपी 1 अध्याय तपाईँहरूले पल्टाउनुहोस्। एक अध्यायको 15 देखि 18 म तपाईँलाई पढेर सुनाउँछु है। 1 अध्यायको 15 देखि 18। कसैले साँच्चै डाहा र सेखीले, तर अरूहरूले सद्भावले ख्रिस्टलाई प्रचार गर्दछन्। सुसमाचारको सुरक्षाको निम्ति म यहाँ छु भनी जान्नेहरूले यो काम प्रेमले गर्दछन्, तर सेखी गर्नेहरूले चाहिँ मलाई कैदमा कष्ट थपिने विचार गरेर शुद्ध मनले होइन तर स्वार्थको भावनाले ख्रिस्टको प्रचार गर्दछन्। जे होस्, मूल कुरो यही हो, हर किसिमले चाहे बहानामा चाहे सत्यमा ख्रिस्टको प्रचार गरियोस् र यसैमा म रमाउँछु। यहाँ फिलिपीको पत्रमा हेर्नुहोस् है, उसले इन्ट्रोडक्सनमा लेख्दैछ अब के भइरहेछ त भन्ने कुराहरू। अनि त्यति बेलामा पावललाई चाहिँ झ्यालखानमा थुनामा परेको बेलामा चाहिँ कतिजनाले चाहिँ गुड इन्टेन्सन्स होइन, गुड इन्टेन्सन्स लिएर चाहिँ ख्रिस्टको प्रचार गरिरहेका थिए, ख्रिस्टको प्रचार गर्नकै निम्ति भने कतिजनाले चाहिँ पावललाई चाहिँ अझै कष्ट मिलोस् भनेर चाहिँ उनीहरूले चाहिँ सेखी गरेर, ईर्ष्या गरेर पनि कतिजनाले प्रचार गरिरहेको भन्ने यहाँ पावलले लेखेको कुरा हामी पाउँछौँ है। गुड इन्टेन्सन्सले होइन, ख्रिस्ट प्रचार गर्ने इन्टेन्सन्सले होइन, तर अब ख्रिस्टलाई बाहिर प्रचार गर्यो भने पावललाई भित्र झन् धेरै सजाय मिलोस् भन्ने हिसाबले उनीहरूले त्यहाँ प्रचार गरिरहेको हामी पाउँछौँ डाहाको कारणले गर्दाखेरि। त्यहाँ पावलले तर के भनेको छ त्यो कुरा मलाई मतलब छैन। जे होस्, मूल कुरा यही हो, हर किसिमले चाहे बहानामा चाहे सत्यतामा
चाहे सत्यमा ख्रीष्टको प्रचार गरियोस् र यसैमा म रमाउँछु। मण्डलीले चाहिँ ख्रीष्टको प्रचार गरेको छ कि छैन, त्यो सबैभन्दा ठुलो महत्त्वपूर्ण कुरा हो नि, होइन? अनि यहाँनिर पावलले भनेको पनि त्यही हो। उनीहरूले ईर्ष्या गर्यो, डाहा गर्यो, म गर्दिनँ उनीहरूले जेसुकै गरोस्, मलाई मतलब छैन। त्यहाँ पछाडि तपाईँले हेर्नुभयो भने पछि पावलले भन्दै गएको छ, जिउनु मेरो लागि ख्रीष्ट हो, मर्नु मेरो लागि लाभ हो। हामीले एकचोटि वचन सुनिसकेका छौँ। त्यस पछाडि उसले भन्दै गएको छ, होइन? परमेश्वरको राज्य विस्तार गर्ने चाहिँ सबैभन्दा ठुलो कार्य चाहिँ हामीलाई सुम्पिएको हो, मण्डलीलाई। अनि आज त्यसमा चाहिँ हामी फोकस्ड हुनु पर्यो। सानोतिनो कुरामा उसले मभन्दा बढी गर्यो, मैले उसलाई बढी गर्नुपर्छ, म ऊभन्दा बढी हुनुपर्छ, अथवा उसले मभन्दा माथि गएको छ, उसलाई त माथि जान दिनुहुन्न। अथवा कोरिन्थीको मण्डलीमा हेर्ने, उसँग यस्तो वरदान छ, मलाई पनि मसँग पनि त्यस्तै वरदान, अथवा उसँग वरदान छ, त्यो वरदानै नहुने गरी कसरी उसको हानि गर्ने, त्यो कुराहरू हामीमा हुनु भएन। त्यो कुराहरूमा मात्रै होइन, हामीले प्र्याक्टिकल्ली हेर्ने हो भने कतिवटा कुराहरूमा चाहिँ हामीले डाहा गरिरहेका हुन्छौँ, त्यो कुरा चाहिँ हामीमा हुनु भएन। हाम्रो पोजिसन के हो, मैले अघि भने नि, होइन? के हो त? त्यो कुरा हामीले याद गर्नु पर्यो। हामी ख्रीष्टका शरीर हौँ। संसारका मानिसहरूलाई चिनाउनको लागि हामीलाई पवित्र आत्माको वरदानहरू दिइएको हो। अनि हामीमा चाहिँ एउटा आशा छ, एक दिन हामी चाहिँ स्वर्ग जान्छौँ। त्यतिन्जेलसम्म चाहिँ हामीलाई चाहिँ के गर्नको लागि यहाँनिर राखिएको हो त भन्दाखेरि ख्रीष्टलाई चाहिँ महिमित गराउनलाई हामीलाई यहाँ राखिएको। त्योभन्दा बाहेक अरू केही कुराहरू छ भने त्यो कुरालाई हाम्रो बिचमा रहन नदेऊ। हाइपरबोली मैले अघि नै भने नि, होइन? आँखाले पाप गर्छ भने आँखा निकालेर फालिदेऊ, हातले पाप गर्छ भने हातै काटेर जलाइदेऊ। तिमीहरूको बिचमा जुन कुराले चाहिँ ख्रीष्टलाई आदर गर्दैन, त्यो कुरा छ भने त्यो कुरा तिमीहरूले निकाल। मत्ती 5 अध्यायमा भन्न खोजेको त्यही नै हो। केही कुरा छ भने जुन चाहिँ परमेश्वरको अगाडि ग्रहण योग्य छैन भने, यदि थाहा छ भने त्यो चाहिँ तिमीहरूको बिचबाट निकाल। हाइपरबोली त्यही भएर उहाँ येशू ख्रीष्टले त्यहाँनिर स्ट्रेस दिनुभएको हो। हाम्रो बिचमा त्यस्तो कुराहरू छ भने आज हामी चाहिँ सचेत रहनु पर्यो। अरूमा भएको डाहा हामी देख्न सक्दैनौँ, हामी आफूले आफूलाई मात्रै देख्न सक्छौँ। हामीमा डाहा छ, ममा डाहा छ भने मैले थाहा पाउनु पर्यो, त्यो चाहिँ पाप रहेछ है। मलाई कसैलाई देखेर, तपाईँहरूमध्ये कसैलाई देखेर ममा डाहा सुरु भएको छ भने मैले आफूले आफूलाई भन्नु पर्यो, मैले चाहिँ पाप गरिरहेको छु है। यसले चाहिँ मेरो साथीलाई पनि हानि गर्छ, यसले चाहिँ मलाई पनि हानि गर्छ, र यदि मैले यो कुरालाई म भित्र रहन दिइरहेँ भने चाहिँ मैले अरू पनि पापहरू गर्न सक्ने रहेछु भन्ने कुरा चाहिँ आज मण्डलीले, आज हामीले चाहिँ रियलाइज गर्नु पर्यो। हामीलाई जे दिइएको छ, परमेश्वरले हामीलाई उहाँको इच्छा अनुसार विभिन्न वरदानहरू दिनुभएको छ, विभिन्न ठाउँमा हामीलाई राख्नु भएको छ। हाम्रो लाइफको सिचुएसनमा हामी विभिन्न ठाउँहरूमा छौँ होला। हामीले अस्ति नै हेरिरहेका थियौँ नि, रोमी 8 अध्यायबाट चुनिएकाहरूलाई हरेक कुराबाट असलै हुन्छ भन्ने कुराहरू हामीले हेरिरहेका थियौँ। त्यो विश्वास गर्नु पर्यो। आज मसँग छैन, त्यसलाई पनि म गिराउँछु। त्यो संसारको मानिसहरूले गर्ने कुरा। आज मण्डलीमा चाहिँ त्यो कुराहरू हुन सुहाउँदैन। 12 अध्याय पछाडि अब कन्क्लुजन त्यहाँनिर अनि हामी पाउँछौँ पावलले लेखेको। के त कन्क्लुजन भन्दाखेरि सबै कुराहरू अब भयो, सुन्यौ तिमीहरूले, मण्डली, वरदान, तिमीहरूमा भएको कलह, डाहा, सबै कुराहरू भइसक्यो। त्यहाँ उसले भनेको छ। अनि उसको चिठी लेखनमा उसको एउटा इन्टरभल पछाडि एउटा डिफ्रेन्ट आउँछ नि, होइन? अब एउटा पेन्टिङमा चाहिँ रातो कलरले पेन्टिङ गरिरहेको छ भने एकैचोटि त्यहाँनिर कालो लगाइदियो भने त्यहाँनिर कन्ट्रास्ट देखिन्छ नि, होइन? पावलको पत्र पहिलो कोरिन्थीमा पनि तपाईँले हेर्नुभयो भने 12 अध्यायसम्म एउटा थिम गइरहेको छ भने 13 अध्याय आउने बित्तिकै उसले त्यहाँनिर कन्ट्रास्टै चेन्ज गरेको छ। उसको लेटर, त्यो लेखनमा त्यहाँनिर दुईवटा डिफ्रेन्ट पार्ट जस्तो लाग्छ है। उसले अघिसम्म चाहिँ ख्रीष्टको शरीर तिमीहरू यस्तो यस्तो भनिरहेको छ, एकैचोटि उसले प्रेम कस्तो हुन्छ भन्ने कुराहरू उसले भनिरहेको छ। पहिलो कोरिन्थी 13 अध्याय तपाईँहरूले पल्टाउनुहोस्, यो चाहिँ घर गएर तपाईँहरूले पढ्नु होला है। प्रेमको बारेमा लेखेको छ है। प्रेम चाहिँ कस्तो हुन्छ भन्ने कुराहरू तपाईँहरूले थाहा पाउनुहुन्छ त्यहाँनिर है। हामीले एकदमै सरर पढ्छौँ, यादै गर्दैनौँ, तर त्यहाँनिर एकदमै असल कुराहरू लेखिएको छ। भन्न खोजेको चाहिँ पावलले हामीहरूको बिचमा चाहिँ डाहा होइन, कलह होइन, हाम्रो बिचमा हुनुपर्ने चाहिँ प्रेम हो। अनि यहाँ भनेको प्रेम चाहिँ अगापे प्रेम। अगापे विभिन्न खालको प्रेमहरू हुन्छ। कुनै प्रेममा हामी दिन्छौँ अनि हामी लिन्छौँ,
तर यो भनेको प्रेम चाहिँ यस्तो खालको प्रेम हो जुनले चाहिँ दिई मात्रै रहन्छ, लिने कुराको आशा गर्दैन। अगापे प्रेम भनेको चाहिँ त्यस्तो खालको प्रेम हो। अनि अगापे प्रेमको सोर्स चाहिँ परमेश्वर आफै हुनुहुन्छ। जसले परमेश्वरलाई चिनेको छ उसले मात्रै अगापे प्रेम गर्न सक्छ। अनि त्यही भएर लेखेको हो, तिमीहरूले परमेश्वरलाई चिनेका छौ भने, प्रेमको सोर्स त परमेश्वर नै हुनुहुन्छ भने तिमीहरूमा पनि अगापे प्रेम हुनुपर्ने। तिमीहरूमा डाहा कलह होइन, तिमीहरूमा चाहिँ प्रेम हुनुपर्ने। कस्तो प्रेम त भन्दाखेरि सहनशील, यस्तो प्रेम जुन चाहिँ सहनशील हुन्छ, यस्तो प्रेम जसले धैर्य गर्छ। अनि तेस्रोमा के भनेको छ, यस्तो प्रेम जसले डाहा गर्दैन। प्रेम सहनशील हुन्छ र दयालु हुन्छ, प्रेमले डाहा गर्दैन। अनि आज हाम्रो बिचमा डाहा छ भने हाम्रो बिचमा प्रेम छैन भन्ने कुरा हामी थाहा पाउँछौँ। यदि हाम्रो बिचमा प्रेम छ भने हामीमा डाहा नहुनु पर्ने हो, यदि हामीमा डाहा छ भने हाम्रो बिचमा प्रेम छैन भन्ने कुरा हामी थाहा पाउन सक्छौँ। मेरो वचनको अन्तमा आइसकेको छु है। म फेरि एकचोटि तपाईँलाई भन्छु है, हामीमा डाहा हुनु हुँदैन। यदि हामीमा डाहा छ भने हामीले थाहा पाउनु पर्यो, त्यसले हामीलाई हानि गर्छ, हाम्रो वरिपरि भएकाहरूलाई हानि गर्छ, अनि त्यसबाट अरू पापहरूको लागि त्यसले ढोका खोलिदिँदो रहेछ। त्यसको लागि के त भन्दाखेरि हामीले थाहा पाउनु पर्यो, जसरी हात र आँखा, हातलाई आँखा चाहिन्छ, जसरी आँखालाई हात चाहिन्छ, त्यसै गरी एउटा अर्का हामीलाई चाहिन्छ। मण्डलीमा एउटाले अर्कालाई सहायता हामीलाई चाहिन्छ। यो कुरा हामीले रियलाइज गर्नुपर्छ। यदि हामीलाई थाहा छ हामीलाई उसको सहायता चाहिन्छ, उसलाई मेरो सहायता चाहिन्छ भने हामीलाई थाहा छ भने हामीले डाहा गऱ्यौँ भने त कुरा मिलेन नि, होइन। जसलाई प्रेम गर्नुपर्ने हो उसको डाहा गर्छौँ भने त्यहाँ कुरा मिलेन। अथवा पावलले भने जस्तै प्रेमले डाहा गर्दैन। यदि हामीले डाहा गर्छौँ भने हाम्रो बिचमा प्रेम छैन। हुन्छ, हामी प्रार्थना गर्नेछौँ छोटो, अनि म वचन